नमस्ते। मैले योभन्दा अगाडि चीन र अमेरिकाको सम्बन्धलाई लिएर एउटा कुरो सामान्य ढङ्गले उठाएको थिएँ। अमेरिकनहरू अथवा पश्चिमीहरूले आफूलाई मन नपरेका अथवा चाहिँ आफ्नो दास नबन्ने वा आफ्नो अनुकूल नभएका जति पनि देशहरू छन्, तीमध्ये कसैमाथि प्रतिबन्ध, कसैलाई आतंकवादी, कसैलाई मानवाधिकार विरोधी, कसैलाई अल्पसंख्यक विरोधी विभिन्न आरोप लगाउने र चाहिँ तपाईको अघि बढ्न नदिने यो चाहिँ पश्चिमाहरूको सामान्य नीति हो, रणनीति हो, परिदेखेको हो। अब यसमा एउटा ठुलो परिवर्तन आयो। मैले पहिले उठाइसकेको छु। यो जुलाई 1 का दिनदेखि चीनले एउटा कानुन, विदेश सम्बन्धका बारेमा उसले एउटा कानुन जारी गरेर 1 तारिखदेखि चाहिँ त्यसलाई कानुन सुरु गर्यो र त्यसको पहिलो आक्रमण चाहिँ तपाईको अमेरिका भयो। अब चीनले यो ग्यालियम र यो माइक्रोचिप्सहरू बनाउनको निम्ति प्रयोग गरिने नभई नहुने साह्रै महत्त्वपूर्ण तत्त्वहरू अमेरिका जर्मेनियम र चाहिँ ग्यालियम, यो दुईटा चाहिँ तपाईको तत्त्वहरूलाई चाहिँ अमेरिका निर्यात गर्न चाहिँ रोकिदियो। अब यो कस्तो रहेछ भन्छ भने, जस्तो कम्प्युटर भयो, मोबाइल भयो, अत्याधुनिक चाहिँ हात हतियारहरू भए, जस्तो युद्ध विमानहरू भए, मिसाइलहरूदेखि लिएर क्यामेरादेखि लिएर हैन, इनर्जी सेक्टर, अब केबल नेटवर्कहरू हैन, टेलिफोनको निम्ति केबल, सारा चीजमा प्रयोग हुने चाहिँ धातुहरू यिनी ग्यालियम र चाहिँ जर्मेनियम भन्ने। त्यसको चाहिँ जर्मेनियमको 60% उत्पादन, विश्वको 60% चीनमा उत्पादन हुन्छ र ग्यालियमको 80% उत्पादन चीनमा हुन्छ भने झनै यो दुईटा धातुप्रति संसारै चीनमाथि निर्भर छ। र अब यो दुईटा धातु चीनले जति उत्पादन गर्छ, बीबीसी का अनुसार त्यसको 53% आयात चाहिँ अमेरिका एक्लैले गर्छ हैन। जस्तो 60 र 80 यो दुईटा मिलाएर दुईटाको 53% आयात त अमेरिका एक्लैले गर्छ चीनबाट। यसमाथि चीनले प्रतिबद्ध लगाइसकेपछि अमेरिकाको होस हवास गुमेको छ अहिले। जस्तो उसको जो चिप्स चाहिँ तपाईको सेक्टर हो, त्यो चाहिँ धराशायी हुने खतरा छ। अब चीनले यो प्रतिबन्ध लगाएपछि चीनको चाकडी गर्न अमेरिकनहरू चाहिँ लिप्त देखिन्छन्। जस्तो अस्ति ब्लिङ्केन गएको लगत्तै अमेरिकन अर्थमन्त्री चाहिँ चीनमा छिन्। आज उनको चाहिँ आज चाहिँ सायद यो 10 तारिख हो, मैले यो रेकर्ड गर्दा उनको आज चाहिँ तपाईको भ्रमण पुरा हुन्छ आइतबार। र जेनेट एलेन जो अमेरिकन अर्थशास्त्री गए छन्, उनको एउटा चाहिँ बडो महत्त्वपूर्ण एउटा भाषा छ। उनले के भनेका छन् भन्दाखेरि चीनसँगको सम्बन्ध नीतिगत तहमै सुधार गर्नुपर्छ हैन, एजेन्डामा होइन, नीतिगत तहमै सुधार गर्नुपर्छ भनेर अमेरिकनहरूले एउटा बडो अनौठो सङ्केत दिएका छन् हैन, नीतिगत सुधारको कुरा गरेर। अब यही बीचमा अर्को एउटा एक्सन गर्यो, त्यो कानुन, विदेश सम्बन्धमा कानुन आएपछि, विदेश सम्बन्धी कानुन आएपछि चीनले युरोपियन युनियनका प्रमुख जोसेफ बोरेल, विदेश नीति प्रमुख जोसेफ बोरेलको निर्धारित चीन भ्रमणलाई चीनले रद्द गरिदियो एकरो रूपमा र युरोपियनहरू चाहिँ दङ परेका छन् हैन। अब उनले किन गर्यो उनलाई थाहा छैन, तर चीनले बोरेलको भ्रमण रद्द गरिदियो। रद्द किन गर्यो मलाई लाग्छ भने त्यो हामीले बुझ्न सक्छौँ। जस्तो अहिले डी-रिस्टिङ भनेर अमेरिकन दबाबमा हैन, चीनमाथि पुरै जोखिम नहुने गरी, जोखिम नमोल्ने गरी चीनमाथि चाहिँ प्रतिबन्ध लगाउने बाटोमा युरोपियन युनियन गएको थियो अमेरिकनको दबाबको कारणले। त्यो मात्र हैन, युक्रेन मुद्दामा पनि उनीहरूले चीनसँग किचकिच गरिरहेका थिए, रुसलाई सघायो भनेर। अनि चाहिँ तपाईको जस्तो यो माइक्रोचिप्सहरूदेखि लिएर चिनिया एपहरू जस्तो टिकटक लगायतका कतिपय देशहरूमा चाहिँ प्रतिबन्ध लगाउने अथवा त्यसको व्यापारलाई सङ्कुचित पार्ने कामहरू गर्दै आएको थिए। चीनले अर्को युलाई पनि झट्का दियो, एउटा सङ्केत दियो, हामीसँग यो चाहिँ त धन्दा चल्दैन हैन, सम्बन्ध राम्रोसँग राख्छौ भन्ने लाग, होइन भने आफ्नो बाटो लाग। यो दुईटा चाहिँ राम्रोसँग झट्का चीनले अहिले दियो। यो विदेश सम्बन्ध कानुन चाहिँ लागू भएपछि 8 जुलाईका दिन चिनिया राष्ट्रपतिले आफ्ना सेनाहरूलाई एउटा चाहिँ आदेश दिए। त्यो मिडियामा धेरै चर्चा भइरहेको छ। त्यो आदेश के दिए भन्छ भने, कुनै पनि प्रकारको जतिसुकै चाहिँ खराब अवस्थाको होस्, युद्धको निम्ति व्यावहारिक तयारीमा लाग हैन, व्यावहारिक तयारी भन्ने छ हैन, वास्तविक तयारीमा लाग युद्धको निम्ति। सी जिनपिङले भर्खरै 1-2 दिन अगाडि चाहिँ
सेनालाई निर्देशन दिएका छन् र अहिले भर्खरै आजभोलि चाहिँ तपाईको चीन र रुसका रक्षा मन्त्रीहरूको बैठक हुँदैछ, भेटघाट बैठक हुँदैछ। यो 7 जुलाईमा आएको समाचार हो। अहिले अमेरिकाले के गरिरहेछ भन्छ भने चीनसँग चाहिँ चीनले चाहिँ हामीमाथि प्रतिबन्ध लगायो, अमेरिकन कम्पनीहरूलाई चाहिँ अप्ठ्यारोमा पार्यो भनेर गुनासो गरिरहेको छ, उल्टो गुनासो गरिरहेको छ। जस्तो अहिले अमेरिकन अर्थमन्त्रीको मुख्य गुनासो त्यही छ, अमेरिकन कम्पनीहरू बढी मारमा परे हैन, यो ग्यालिमर जर्मनीको प्रतिबन्धले मारमा परे, हामी बीचको गलतफहमी हटाउनुपर्छ, नीतिगत तहमा सम्बन्ध सुधार गर्नुपर्छ र हाम्रो सम्बन्धलाई अब रिभ्यू गर्ने समय आयो, अमेरिका यसलाई रिभ्यू गर्न चाहन्छ आदि इत्यादि यिनका भाषाहरू त्यही छन् अहिले अर्थमन्त्रीका। जबकि यिनीहरूले चीनलाई हैन गएको 2022 को अन्त्यतिर एउटा निर्णय नयाँ चाहिँ विदेश नीति सम्बन्धी ल्याएर चीनलाई नै मुख्य दीर्घकालीन शत्रु भन्ने घोषणा गरेका थिए हैन। दीर्घकालीन र रणनीतिक समस्या चीन हो, अमेरिकाको चीन हो, रुस तात्कालिक समस्या मात्रै हो हैन, अथवा सैन्य क्षेत्रबाट आउने मात्रै समस्या हो। चीन चाहिँ सबै क्षेत्रको चुनौती हो भन्ने निर्णय गरेका थिए। तर अहिले चीनप्रतिको यिनको भाषा र यिनको जो दौडधुप छ नि त्यसले अर्को कुनै चिज सङ्केत गरिरहेको छ। तर चीन एउटा अडिग देखिन्छ। जस्तो मैले भने एउटा अमेरिकामाथिको प्रतिबन्ध नम्बर 1, दोस्रो चाहिँ बोरेलको भ्रमण रद्द नम्बर 2 र तेस्रो ब्लिङ्केनको भ्रमणमा र अहिले चाहिँ जेनेट एलेनको भ्रमणमा पनि अमेरिकनहरूले उठाएको मुख्य मुद्दा यो नान्सी पेलोसीको चाहिँ ताइवान भ्रमणपछि चीनले अमेरिकासँगको सैन्य सम्बन्ध अथवा सैन्य क्षेत्रको कम्युनिकेसनको जो सम्झौता थियो त्यसलाई चाहिँ निलम्बन गरिदिएको छ र त्यसबाट अमेरिका डराइरहेको छ। कुनै पनि बेला चीनसँग चाहिँ सैनिक मुठभेड हुन सक्ने खतरा छ, त्यसबाट अमेरिका जोगिनको निम्ति मरिमेट लागेको छ हैन। जस्तो कसको सेना कहाँ मुभ भइरहेछ, कसका हतियार कहाँ कति छन्, को कतातिर गइरहेछ, यसको सूचनाको आदान प्रदानमा भोलि काहीँ टक्राउ भयो भने जस्तो दक्षिण चीन सागरमा 2टा घटना त्यस्तो भइसकेको छ हैन, भयो भने त अमेरिका त युद्धमै हुमिनुपर्छ। त्यो अमेरिका चाहन्न। किन भन्छ भने अमेरिकनहरूको एनालिसिस, अमेरिकन एक्सपर्टहरूको चाहिँ विश्लेषण हेर्ने हो भने सेनाको विश्लेषण र बाहिरको पनि ताइवान वा दक्षिण चीन सागरको नाममा चीनसँग अमेरिकाको युद्ध भयो भने अमेरिकाले जित्ने सम्भावना छैन हैन, एउटा त्यो छ। र अब अर्को एउटा सर्वेक्षणले त अमेरिकाले हार्छ भन्ने छ, अमेरिकाले हार्छ नै भन्ने छ। अमेरिका त्यो जोखिम लिन चाहन्न र चीनले अहिले जो सैन्य सम्बन्ध पुनर्बहालीको निम्ति प्रस्ताव राख्यो ब्लिङ्केन र एलेनको दुबईको भ्रमणमा, दुवै पटक चीनले त्यसलाई अस्वीकार गरिदियो। अमेरिकासँग चाहिँ सैन्य सूचनाको आदान प्रदानको जो सम्झौता हो त्यसलाई पुनर्बहाली गर्न हामी सक्दैनौँ। अब उसले चीनले के भन्छ भने जबसम्म तिमीहरू जे बोल्छौ त्यो कार्यान्वयन जब गर्दैनौ नि तिमीहरूसँग चाहिँ यो सम्बन्ध अगाडि बढ्दैन। अहिले पनि के अरे चाहिँ एलेनको भ्रमणमा चीनले त्यही जवाब दियो। उनले के भनिरहेका भने ब्लिङ्केनलाई पनि त्यही भने। उनले के भने भन्दाखेरि G20 को बैठकमा बाइडेनले जे कुरा बोलेका थिए 4-5 कुरा पहिले त्यसको कार्यान्वयन गर, चीनसँग सम्बन्ध सुधार्ने हो भने। त्यसमध्ये के कुरा थियो मुख्य, एउटा त जस्तो चीनसँग चाहिँ सम्बन्ध बिगार्न चाहने व्यापारिक सम्बन्ध, एउटा बाइडेनले त्यो भनेका थिए सीसँग। दोस्रो के थियो भन्छ भने एक चीन नीतिप्रति अमेरिकाको प्रतिबद्धता हैन, हामी ताइवानलाई मान्यता दिँदैनौँ दोस्रो हैन। तेस्रो कुरा के भनेको थियो भन्छ भने ताइवानलाई न्यू बनाएर हामी चीनसँग युद्धमा जान चाहन्नौँ हैन, चीनसँग चाहिँ एउटा शान्तिपूर्ण प्रतिस्पर्धा मात्रै हाम्रो चाहना हो। बाइडेनले यस्ता कुराहरू गरेका थिए। ब्लिङ्केनको पालामा चीनले त्यही भन्यो। बाइडेनले बोलेको कुरा पहिले लागू गर, होइन भने कुरा अगाडि बढ्दैन। अहिले एलेनको पालामा पनि चीनले त्यही कुरा भन्यो। उनीहरू स्पष्ट छन्। यसले चाहिँ तपाईको अमेरिकनहरूमा एउटा ठुलो छटपट्टि र एउटा हताशाको चाहिँ मानसिकता चाहिँ बनेको देखिँदैछ अहिले। र यिनीहरूले के गरे भन्छ भने जस्तो 2018 मा ट्रम्प आएपछि चीनसँगको एक खालको व्यापारिक युद्ध सुरु भएको हो हैन। जस्तो ट्रम्पले धमाधम चीनमाथि जो प्रतिबन्ध, स्याङ्सनको नाममा जो प्रतिबन्ध लगाउँदै गए त्यो चाहिँ बाइडेनको पालामा पनि रोकेन, अझ बढ्यो हैन। ट्रम्पको पालाको भन्दा धेरै बढ्यो र सम्बन्ध धेरै चाहिँ तपाईको बिग्रियो, धेरै हदसम्म बिग्रियो हैन। पहिले कस्तो थियो भन्छ भने बाइडेन सत्तामा आउनुभन्दा अगाडि रिपब्लिकनहरू चाहिँ चीनप्रति बढी आक्रामक हैन, चीन चाहिँ हाम्रो समस्या हो भन्थे, रुसप्रति नरम थिए। तर डेमोक्रेटहरूको उल्टो थियो, उनीहरू त रुसप्रति आक्रामक थिए र चीनप्रति चाहिँ नरम थिए। तर बाइडेन सत्तामा आएपछि ठ्याक्कै यिनीहरू चाहिँ तपाईको ट्रम्पकै बाटोमा गए
हैन नयाँ विदेश नीति ल्याएर चाहिँ तपाईको चीनलाई मुख्य समस्या भन्ने यिनले घोषित गरे। तर अहिले चीनसँग जसरी डिल गरिरहेका छन् नि त्यो उनको घोषित नीतिका एकदमै विपरीत छ। अहिले उनीहरूले चीनसँग एकदमै सम्बन्ध सुधार गर्न चाहिरहेछन्। यसले के देखिन्छ भन्छ भने अमेरिकनहरू चाहिँ अब यो विश्वको जो भूराजनीति हो नि आर्थिक र चाहिँ सामरिक दुवै रूपमा अब टेक्न सक्ने अवस्थामा छैनन्। म एउटा परिदृश्य तपाईलाई देखाइदिन्छु। अमेरिकनहरूको जो एउटा दोहोरो चाल र चीनको आक्रामक रुसको त छँदैछ हैन। अब एउटा भन्छन् नि जस्तो नेपोलियनले भनेका थिए चीन चाहिँ सुतेको ड्रागन हो यसलाई नउठाऊ, यो उठ्यो भने सबै बिताउँछ हैन, सबै बिताउँछ भनेका थिए। मलाई लाग्छ एउटा संकेत जस्तो अमेरिका र यु माथि जो चाहिँ तपाईको अब एक्सन चीनले देखाउन थाल्यो चीन चाहिँ उड्दैछ र अब यसलाई ठेक्न सकिन्न भन्ने एउटा भाषा ठेक्न सकिन्न भन्ने चाहिँ सन्देश उनीहरूले बुझेका छन्, सायद बुझेका छन्। चीनको इतिहास पनि उनले राम्रोसँग पढेका छन्, हेरेका छन्। त्यसकारणले अमेरिकनहरू धेरै गलेको देखिन्छ, अहिले एकदमै गलेको छ। र विश्वको समीकरण पनि कस्तो देखिएको छ भने जस्तो ल्याटिन अमेरिका पश्चिमाहरूको हातबाट मुक्त भइसकेका छ हैन। अब यो बहस ठुलो बहसको विषय रहेन, धेरै सूचनाहरू आइसकेका छन्। त्यसमध्ये मैले पटक पटक भनेको छु ल्याटिन अमेरिकाका त लगभग सबै देश 21-22 वटा देशहरू चीनको बीआरआईसँग जोडिएका छन्। बीआरआई ल्याटिन अमेरिका सर्लक्कै चीनको बीआरआईले समेटिसकेको हो। यद्यपि त्यो एक आपसको विकासमा चाहिँ देशहरूलाई जोड्ने चाहिँ प्रोजेक्ट हो त्यो। जस्तो अफ्रिका मुक्त भयो हैन, अफ्रिका पश्चिमा पकडबाट पूर्ण रूपमा मुक्त भयो र एक खालको पश्चिम विरोधी एउटा लहर छ अहिले अफ्रिकामा हैन। खुलेआम रुससँग चाहिँ साझेदारी औकात गरिरहेका छन् धेरै देशहरूले हैन। रुस र चीनसँगको साझेदारी जस्तो मध्यपूर्वको हातबाट गयो। इरान र चाहिँ साउदी अरबको सम्बन्ध मात्रै हैन, त्यसपछि अब अमेरिकन र युरोपियनहरू जो भाँडेर लडाइरहेको थिए नि मध्यपूर्वमा इस्लामिक देशहरूलाई, त्यो सबै कार्डहरू असफल भए, चकनाचुर भए। अब उनको सहारा कहीँ पनि छैन। त्यस्तो भरपर्दो भोलि चाहिँ जस्तो अहिले चाहिँ EU भनेर चलाए, नेटो भनेर चलाए अथवा चाहिँ अफ्रिकालाई यस्तै गरी चाहिँ बाँधेर राखेका थिए, यस्ता खालका कुनै पनि संरचनाहरू अब बाँकी रहेनन्। अमेरिकनहरूको निम्ति पनि सबै हातबाट गयो। त्यसकारणले कसलाई चाहिँ हातमा लिने भन्ने एउटा समस्या छ उनलाई। एउटा भरपर्दो आफू भोलि बाँच्न टेक्नको निम्ति कसरी वातावरण बनाउने भन्ने छ। त्यसको निम्ति जस्तो रुससँग त एक खालको छदमा लडाइँ चलिरहेछ, उनले त्यो आँट अहिले गर्न सक्दैनन्। उनले एउटा चीनलाई कसरी अलिकति कन्भिन्स गर्ने ताकि आफ्नो भविष्यमा बचाउ पनि होस्। जस्तो भोलि भत्ताभङ्ग भयो, दुनियाँ भत्ताभङ्ग भयो, ठेक्नै नसक्ने स्थिति आयो भने पनि आफू बाँच्ने एउटा वातावरण रहोस्। चीनसँग सम्बन्ध सुधार गर्ने नम्बर 1 र सम्बन्ध सुधार गरेको नाममा रुससँग चीनको अन्तर्विरोध पनि बढाउने दुईटै कुरा छ अमेरिकनहरूको। यो दुईटै खेल चाहिँ तपाईको खेलिरहेछन्। जस्तो अमेरिकनहरू यो खेल किन खेल्न खोजेत भन्दाखेरि जस्तो मैले भने ल्याटिन अमेरिका उनको हातबाट गयो हैन। यो मुनरो डक्ट्रिन पछि जो मुनरो डक्ट्रिन भन्थे ल्याटिन अमेरिका उनको हातबाट गयो, अफ्रिका उनको हातबाट गयो र एसिया पनि झन्नै गइसकेको छ। केही देश 2-4वटा केही देश छोडिकन एसिया पनि गइसकेको छ। अब युरोप भोलिको निम्ति युरोप अमेरिकाको निम्ति अमेरिकाको अस्तित्व टेकाउने बजार होइन। एउटा त बजार सानो छ, युरोपको बजार सानो छ। दोस्रो चाहिँ अमेरिकनहरूले जुन माल उत्पादन गर्छन् त्यो लगभग सबै माल युरोपमा पनि उत्पादन हुन्छ। त्यसकारणले बजारको सम्भावना गुन्जाइस एकदम कम छ। स्रोत साधन हो उसको चाहिँ अहिलेसम्मको गठबन्धन नेटोको नाममा भएको गठबन्धन युरोप हो। युरोप स्रोत साधनको हिसाबले कमजोर छ। त्यसकारणले युरोपसँग चाहिँ गठबन्धन बनाएर मात्रै अमेरिका बाँच्न सक्ने आधार छैन। उसले बजार खोज्नुपर्छ हैन। जस्तो त्यो बजार भनेको एसिया, अफ्रिका, ल्याटिन अमेरिकाहरू केही पनि होइन, जनसँगै यहीँ छ। अमेरिका एउटा यो दाउमा लागेको छ अहिले र उसले चीन र रुससँग बाहिर चाहिँ एउटा नाटक गर्ने हैन। बडो हामी डेमोक्रेट हौँ, यिनीहरू चाहिँ डिक्टेटर हुन् अथवा चाहिँ तपाईको यो हुन् त्यो हुन्, मानवाधिकार उल्लङ्घन आदि इत्यादि नौटङ्की बाहिर गरिराख्ने, तर भित्र यिनीसँग चाहिँ सम्बन्ध चाहिँ अगाडि बढाइराख्ने। जस्तो दुईवटा आँकडा, एउटा चाहिँ मैले एउटा गजबको मान्छेलाई पत्यार नलाग्दो एउटा चाहिँ आँकडा रुसले जारी गरेको छ 8 तारिकका दिन, जुलाई 8 तारिकका दिन रुसले के यो तासमा आएको छ। अहिले चाहिँ यो भर्खर यो जुन महिनाको रेकर्ड हेर्ने हो भने 1 महिना अगाडिको रेकर्ड हेर्ने हो भने अमेरिकाले रुसबाट आयात गर्ने जो गुड्स अथवा सेवा सेक्टर टोटल आयात भनौँ न सबै क्षेत्रको, त्यो चाहिँ 2 गुणाले बढ्यो। 2 गुणाले बढेर 642.8 मिलियन
हैन 1 मिलियनमा 10 लाख हुन्छ 642.8 मिलियन पुग्यो तर उसले चाहिँ रुसले आयात जो अमेरिकाबाट गर्छ त्यो घट्दिनेकै घट्दै गयो र यो जुन महिनासम्म 65.2 मिलियनमा झरेको छ अमेरिकाले आयात गर्छ 642.8 मिलियन रुसबाट डबल भयो अहिले तर निर्यात गर्छ 65.2 रुससँग यत्रो असमानता छ व्यापारमा अब चीनसँग कुरै छोड्दिनुस् चीनसँग आकाश पाताल छ धेरै ठुलो चाहिँ तपाईको ऋणात्मक चाहिँ तपाईको ब्यालेन्स छ सन्तुलन चाहिँ धेरै चाहिँ नकारात्मक छ ऋणात्मक छ अमेरिकाको यो सबै चीजलाई हेरेको छ र उसको निम्ति के छ भने युरोप भरपर्दो चाहिँ होइन जस्तो भोलि युद्ध भड्क्यो अथवा सम्बन्ध बिग्रिदै गयो यो ध्रुवीकरणले भने युरोप अमेरिका टेक्नको निम्ति आर्थिक रूपमा भरपर्दो क्षेत्र होइन हैन अब एउटा चाहिँ तपाईको इन्डिया छ हैन उसले चाहिँ अलिकति आँखा लगाएको इन्डिया छ इन्डिया पनि विश्वको यो ध्रुवीकरणमा अमेरिकाले जे चाहन्छ त्यसरी चाहिँ जान सक्ने चाहेर पनि जान सक्ने हालतमा छैन चाहेर पनि जान सक्ने हालतमा छैन अहिले तत्काललाई भोलि विस्फोट भयो युद्ध भड्क्यो व्यापक विस्तार भयो यसले विशुद्धकै रूप लियो भने त को कता जान्छ भन्न सकिन्न अहिले भाकै गठबन्धन पनि छिन्नभिन्न हुन सक्छन् र अहिले शत्रुको रूपमा देखा परेका बाहिर उनको एउटा गठबन्धन पनि बन्न सक्छ भोलि हैन त्यो के किन भन्न सकिन्न तर अहिले अमेरिका एकदमै ठुलो संकटको बीचबाट गुज्रिरहेको छ र मलाई लाग्छ जस्तो चाहिँ तपाईको अमेरिकाको यो चरम अवसरवाद अनैतिकता अथवा उसको मूल्यहीन जो राजनीति पुरै उपभोक्तावादी भोगवादी र बजारवादी एउटा चाहिँ नीति र सिद्धान्तको एउटा राम्रो नमुना चीनसँगको सम्बन्धलाई लिएर उ जसरी मरिहत्या गरिरहेको छ नि एकपछि अर्को मान्छे पठाइरहेको छ मुख्य शत्रु घोषणा गर्दै यसले अमेरिका कागजी बाग हो भित्र अमेरिका चाहिँ ढलिसकेको छ भन्ने पुष्टि गर्न सकिन्छ अब चीन बाहेक अर्को उपाय छैन भन्ने निष्कर्षमा अमेरिकनहरू पुगेका छन् तर मलाई के विश्वास छैन भन्छ भने यो लडाईँ जस्तो एकातिर अमेरिकनको चरित्र हैन उसको चाहिँ सांस्कृतिक चरित्र उसको राजनीतिक चरित्र उनको संस्कार यो त दुनियाँले कसरी नबुझेको कुरो त छैन चीन अब आक्रामक ढंगले अगाडि जो बढ्यो अब उनीहरू नझुकिकन हैन उनीहरू चाहिँ तपाईको जस्तो चीनले आफ्नो हात माथि नपारिकन युरोपियन र अमेरिकनहरूसँग अब कुनै सुलह सम्झौता चीनले गर्छ मलाई चाहिँ त्यस्तो लाग्दैन किन यो एउटा रणनीति भन्ने हो विश्वको समग्र लडाईँको पाटोलाई हामीले हेर्नुपर्छ जस्तो आर्थिक राजनीतिक र सांस्कृतिक तीनटै आयाममा यत्रो सङ्घर्ष चलिरहेछ मुद्दा तिनै उठेका छन् युक्रेनलाई मियो बनाएर अथवा त्यसलाई निमित्त कारण बनाएर मुद्दा तिनै उठिरहेछन् यो लडाईँमा चीन सचेत छ सचेत मात्रै हैन कि यो लडाईँलाई एउटा गन्तव्यमा पुर्याउन त्यो सिद्धान्तको तहमा पहल पनि चीनले गरेको छ जस्तो ग्लोबल सेक्युरिटी इनिसिएटिभ भयो सुरक्षाको अवधारणा भयो विकासको अवधारणा भयो सभ्यताको अवधारणा भयो किन यो न्यारेटिभलाई संस्थागत गर्ने त्यो पहल पनि चीनले नै गरेको कारणले अमेरिकनहरूको खेलमा युरोपियनहरूको खेलमा अब चीन फस्छ मलाई चाहिँ त्यस्तो लाग्दैन तर पश्चिमाहरूले पहिले चाहिँ हेपेर मनपरी गरे हैन हेपेरै गरे उनीहरूले सायद मलाई लाग्छ यत्रो बलियो ताकत जस्तो रुस यत्रो भयानक शक्ति होला यिनलाई यो अन्दाजै थिएन अनुमानै थिएन रुस यति चाहिँ रहस्यमय शक्ति होला यस्तो भइसकेको होला यिनलाई अनुमानै थिएन चीनको विषयमा पनि त्यही हो अब यिनीहरू एकदम भयभीत भइसकेका छन् र यो भयले अब यिनीहरूभित्र अन्तर्विरोध पैदा गरिरहेको छ जस्तो नेटो भित्र अन्तर्विरोध अमेरिका र यु भित्र अन्तर्विरोध युका देशहरूभित्रै अन्तर्विरोध अथवा अमेरिका भित्र पनि हैन डेमोक्रेटहरू भित्रै र रिपब्लिकन डेमोक्रेट भित्र जस्तो अहिले युक्रेनले बाइडेन सरकारले युक्रेनलाई जो क्लस्टर बम दिने निर्णय गरेको छ त्यसको विरुद्धमा डेमोक्रेटहरू भित्र जबरजस्त आवाज उठेको छ यो भनेको त राष्ट्रसङ्घको निर्णयलाई चुनौती हो हैन आफैले पहल गरेर चाहिँ राष्ट्रसङ्घले गराएको निर्णयलाई खुल्लेआम चाहिँ यो त प्रतिबन्ध लगाएको बम दिन्छ भने यो स्वीकार्य हुँदैन हैन अरु विरोधी त छँदैछन् धेरैले गरे हैन नेटोका धेरै सदस्यले गरिरहेछन् तर डेमोक्रेटहरू भित्र यो विरोध सुरु भयो त यो जो अन्तर्द्वन्द्वमा उनी फसिरहेछन् नि यो द्वन्द्वले यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्न नसक्दा भोलि अमेरिका भित्रै एउटा विद्रोहको अथवा चाहिँ द्वन्द्वको आगो सल्किने एउटा खतराबाट अमेरिका गुज्रिरहेछ त्यसलाई कसरी रोक्ने अहिले युरोपियनहरूलाई माया मारेर अथवा उनलाई चिढाएर अथवा चीनका विरुद्धमा उसले जे कान फुक्यो अहिलेसम्म त्यसको उल्टो आफै जे गरिरहेको छ नि यसले अमेरिकाका अगाडि उपस्थित चुनौतीलाई संकेत गर्छ तर मलाई लाग्छ कि विश्वको यो एउटा महान लडाईँ युगान्तकारी लडाईँ भन्छु मैले युगान्तकारी लडाईँ पश्चिमा युगका विरुद्धको लडाईँ कथित आधुनिकतावादी युगका विरुद्धको लडाईँ र कथित
पश्चिमी मूल्यहरूमा आधारित विश्व व्यवस्थाका विरुद्धको लडाईँ हैन, यति गहिरो लडाईँमा अमेरिकाले फकाएर चीन मत्थर हुने वा चाहिँ तपाईको जुन ढङ्गले अगाडि बढेको छ त्यसमा कुनै चाहिँ व्यवधान ल्याउने काम त्यसले गर्दैन, त्यो मूर्खता त्यसले गर्दैन भन्ने चाहिँ मलाई लाग्छ। र यो शुभ सङ्केत हो। अमेरिकनहरूको गिडगिडाहट, रोदन, छटपटी र निर्लज्जता, मेरो भाषामा भन्छ भने जस्तो यहाँका दलालहरूको चरित्र छ नि हैन, निर्लज्जता हैन, आफूले चाहिँ एउटा कुरा बोलेको छ, अर्को काम गरेको छ, एउटा धमास देखाइरहेछ हैन, अनि चाहिँ तपाईको रुन्चे भाषा पनि प्रयोग गरिरहेछ हैन, डिक्टेटर पनि भनिरहेछ, अनि अब तिमी नभइकन चाहिँ अब विश्व चल्दैन, तिमी हामी मिलेर जान्छौ पनि भनिरहेछ। अनि चाहिँ तपाईको चीन चाहिँ विश्वको सुरक्षा, पर्यावरणको सुरक्षामा साह्रै महत्त्वपूर्ण योगदान गरेको देश हो पनि भनिरहेछ। अनि यस्तो खालको एउटा विरोधाभास विसङ्गतिमा अमेरिका फस्दै गएको छ। र अहिले रुस मात्रै हैन, अब यसपछि यो महिनाको 1 जुलाईदेखि चीन पनि आक्रामक ढङ्गले अगाडि बढ्यो र यसले अन्तर्राष्ट्रिय ध्रुवीकरणलाई गुणात्मक रूपमा एउटा उचाइमा लग्दैछ। अब गुणात्मक रूपमा उचाइमा लग्दैछ र यसको नतिजा बनाएर त 5-7 महिनाको बिचमा एउटा यसको नतिजा निस्कन्छ र त्यो नतिजा पश्चिमी अत्याचार, पश्चिमी चाहिँ बर्बरता, पश्चिमी अमानवीयताका विरुद्धमै त्यो निष्कर्ष निस्किनेछ र त्यसपछि विश्वको एउटा चाहिँ तपाईको जो अशान्त तस्बिर हो नि यसले एउटा समाधान पाउला भन्ने चाहिँ मलाई लाग्छ। यो एउटा राम्रो खालको सङ्केत हो। हस्, धन्यवाद।